यदि तपाईँसँग युट्युब च्यानल छैन भने तपाईँको जिमेल अकाउन्ट अथवा तपाईँको जिमेल नै युट्युब अकाउन्ट हो, त्यही जिमेलबाट तपाईँले युट्युब सुरु गर्न सक्नुहुन्छ। र तपाईँले गुगल क्रोम चलाउन सक्नुहुन्छ किनभने गुगल क्रोम एकदमै सही ब्राउजर हो युट्युब अकाउन्ट चलाउनको लागि। हामी कहाँ पैसाहरू आउँछ त्यो गुगलबाटै आउँछ र युट्युब पनि गुगलकै एउटा हिस्सा हो। अब रह्यो युट्युब अकाउन्ट कसरी सुरु गर्ने भन्ने कुरा, र तपाईँले जिमेल अकाउन्टलाई सिधै युट्युबमा लगइन गरेर युट्युब सुरु गर्न सक्नुहुन्छ। अनि पहिल्यै दिन तपाईँले भिडियो हाल्नुपर्ने हुन्छ, जुन भिडियो कुनै विषयवस्तुमा आधारित हुन्छ अथवा जुन भिडियोले केही न केही ज्ञान दिन्छ अथवा त्यो कुनै न्युज अथवा कुनै चाहिँ ट्रेनिङमा आधारित कुनै एउटा विषय हुनसक्छ, अथवा त्यो चाहिँ यस्तो हुनुपर्छ कि हरेक मानिसहरूले त्यसलाई हेर्न रुचाउँ अथवा त्यो भिडियोलाई तपाईँको भिडियोलाई हरेक मानिसले हेरिदिउँ, सबैको चाहना यही हुन्छ। र तपाईँले एउटा भिडियो हाल्नुहोस् अनि यदि तपाईँ भिडियो हाल्नुहुन्छ भने त्यो भिडियो चाहिँ कम्तीमा पनि 10 मिनटको भिडियो हाल्नुहोस् र 10 मिनटमा तपाईँले सकेसम्म तपाईँले चाहेको सन्देश दिन सक्नुहुन्छ अनि तपाईँले भन्न खोजेको कुरा 10 मिनटमा तपाईँले भन्न सक्नुहुन्छ। हुन त तपाईँले 1 मिनटको भिडियो पनि देख्न सक्नुहुन्छ युट्युबमा, 5 मिनटको भिडियो पनि देख्नुहुन्छ, तर 1 मिनट 5 मिनटको भिडियोमा युट्युबको बुझाइअनुसार कुनै पनि भन्ने कुरा अथवा बुझाउने कुरा त्यो चाहिँ 1 मिनटमा अथवा 5 मिनटमा सम्भव हुँदैन भन्ने चाहिँ युट्युबको बुझाइरहेको छ। त्यसकारण जति तपाईँ 10 मिनटभित्रको भिडियो हाल्नुहुन्छ त्यो भनेको एकपटकमा तपाईँको भिडियोलाई हेरिसकुन्, जबकि भ्युवर्सको पनि धेरै टाइम वेस्ट नहोस् तपाईँको भिडियो हेर्नको लागि, र तपाईँले दिन खोजेको म्यासेज पनि राम्रो रहोस्। तपाईँले कन्टेन्टहरू हाल्दाखेरि तपाईँले युट्युबमा लेफ्ट साइडमा, यदि तपाईँ कम्प्युटर चलाउनुहुन्छ भने लेफ्ट साइडमा तपाईँले ट्रेनिङ भन्ने एउटा अप्सन देख्नुहुन्छ, र त्यो ट्रेनिङमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ ट्रेनिङमा रहेका भिडियोहरू तपाईँले त्यसको लिस्ट पाउनुहुन्छ। क्यामेरा लिएर अन द स्पोट गएर तपाईँले भिडियो हाल्नुहुन्छ अनि त्यो भिडियोलाई तपाईँले चाहिँ एडिट गरेर सकेसम्म राम्रो र आकर्षक बनाएर हाल्नुहुन्छ भने त्यो एउटा विषय भयो। नेपालमा चाहिँ कपिल शर्मा सो युट्युबमा हामीले त्यसलाई ट्रेनिङमै पटक पटक देखिरहेका हुन्छौँ, र वास्तवमा राम्रो च्यानल पनि छ जसले हामीलाई एकदमै राम्रो इन्टरटेन गरिरहेको हुन्छ। त्यसको हामीले कुनै पनि कन्टेन्ट हामीले हाल्न सक्दैनौँ किनभने त्यो एउटा ब्रान्डेड एउटा ब्रान्ड हो र त्यो ब्रान्डको हामीले कुनै पनि फुटेज हाल्न सक्दैनौँ। तर जति पनि नेपालको हकमा अथवा चाहिँ अरू च्यानलहरूको हकमा चाहिँ हामीले हेर्ने हो भने उनीहरूको चाहिँ जुन आइडी युट्युबको भिडियो हाल्दाखेरि उनीहरूले जुन आइडी हालेका हुन्छन् युट्युबले भर्खरै अपडेट गरेको 2020 नै अपडेट गरेको एउटा के छ भनेदेखि CCPA भन्ने एउटा नियम लागु गरेको छ युट्युबले। यदि तपाईँले कन्टेन्ट हाल्दै हुनुहुन्छ त्यो चाहिँ एउटा बालबच्चाहरूको लागि हो अथवा चाहिँ किड्सको लागि हो भने तपाईँले सुरुमै अपलोड भिडियो अपलोड गर्दाखेरि तपाईँले तलब पाउनुहुन्छ कि यो चाहिँ बच्चाहरूको लागि हो भने तपाईँले किड्सको लागि हो भनेर तपाईँले यस गर्नुपर्ने हुन्छ। यदि तपाईँ किड्सहरूको लागि होइन भने त्यसलाई चाहिँ नो गरेर तपाईँ फेरि अगाडि बढ्न सक्नुहुन्छ। जस्तै म यहाँ तपाईँलाई देखाउँछु, यहाँ मैले नो गरिसकेको छु, त्यसो तपाईँको एज रेस्ट्रिक्सन पनि छ त्यहाँ। यदि तपाईँ अलिकति भल्गर भिडियोहरू हाल्दै हुनुहुन्छ अथवा चाहिँ जुन सेक्ससँग रिलेटेड छ अथवा चाहिँ हाम्रो अरू नै मर्डर अथवा चाहिँ अरू कुनै त्यस्तो काण्डहरूसँग सम्बन्धित रहेको छ भने तपाईँ मोर अप्सनमा गएर चाहिँ एज रेस्ट्रिक्सन पनि हाल्न सक्नुहुन्छ, जहाँ चाहिँ एज रेस्ट्रिक्ट गरेको हुन्छ, जहाँ चाहिँ 18+ भिडियो हो भनेर तपाईँले त्यो पनि खुलाउनु पर्ने हुन्छ। भिडियोलाई ट्याग पनि गर्नुपर्ने हुन्छ, त्यो ट्यागमा चाहिँ तपाईँले ट्रेनिङमा कस्ता कस्ता शब्दहरू ट्रेनिङमा छन् ती शब्दहरूलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर लाइसेन्स डिस्ट्रिब्युसन भन्ने हुन्छ युट्युबमा, क्रिएटिभ कमन एट्रिब्युट्स भन्ने हुन्छ, क्रिएटिभ कमन एट्रिब्युट्स भन्ने लाइसेन्स हुन्छ, त्यो चाहिँ कमन लाइसेन्स हो जुन फुटेजलाई चाहिँ अरूले पनि डाउनलोड गरेर चलाउन पाउने भन्ने एउटा जुन क्रिएटिभ कमन एट्रिब्युट्स भन्ने चाहिँ एउटा अप्सन हुन्छ। त्यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने त्यो भिडियो तपाईँको नर्मल कमन भिडियो भयो जुन चाहिँ जसले पनि चलाउन सक्ने भयो। हवस् त दर्शकबिन, यहाँलाई यदि च्यानल मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँको समय शुभ रहोस्, नमस्कार।